राष्ट्रिय प्रजातन्त्र पार्टी सुदूरपश्चिम समितिले संघीय गणतन्त्र र संविधानको खारेजीको माग गर्दै धनगढीमा प्रदर्शन गरेको छ। आइतबार दिउँसो धनगढीको ट्राफिक चौराहाबाट पार्क मोडसम्म र्याली आयोजना गर्दै राप्रपाले वर्तमान संविधान र व्यवस्थाको खुलेर विरोध गरेको केन्द्रीय सदस्य हेमबाबु लेखकले बताएका छन्। असोज 3 गते सरकारले संविधान दिवस घोषणा गरे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अहिलेको संविधानमा राखिएका संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको प्रावधान गलत भएको भन्दै विरोध गरेको पार्टीका अर्का केन्द्रीय सदस्य ललित जोशीले बताएका छन्। उनीहरूले 47 सालको संविधान पुनर्स्थापना गर, एमसिसी खारेज गर लगायतका नारा लगाएका थिए। यस्तै कैलालीमा थारू समुदायले संविधान दिवसलाई कालो दिनका रूपमा मनाएको थारू कल्याणकारिणी सभा कैलालीका अध्यक्ष माधव थारूले बताएका छन्। संविधानमा आफ्ना अधिकार नसमेटेकाले संविधानको धारा 274 र अनुसूची 4 जलाएर कालो दिन मनाइएको उनले बताएका छन्। विगतदेखि संविधान दिवसलाई कालो दिनका रूपमा मनाउँदै आएको बताउँदै उनले थारू समुदायका मागलाई संविधानमा नसमेटिएसम्म संविधान नमान्ने दावी गरेका छन्। यसै पछि उच्च गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयमा भर्ना भएर आफ्नो भविष्य उज्जवल बनाउने चाहना सबैमा हुनु स्वाभाविकै हो। कैलालीको धनगढी उपमहानगरपालिका 4 उत्तर बेहणीमा रहेको नेसनल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नास्ट माध्यमिक विद्यालय यसै चाहना परिपूर्तिको सम्वाहकका रूपमा लामो समयदेखि शिक्षा प्रदान गर्दै आइरहेको छ। सम्पर्क नम्बर 091551312 र 091553312।